नेकपा माओवादीका विधायक पदमलाल विश्वकर्माले दलित जनजाति र आदिवासीका मागहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजित इलाम काठमाडौँ गणतान्त्रिक मञ्चको प्रथम भेलामा बोल्दै विधायक विश्वकर्माले संविधान सभा जस्तो महान अभियानमा सबैका मागहरू सम्बोधन नगर्ने हो भने देश गृह युद्धमा फस्ने बताउनुभयो। लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने दिशामा लिएर जाने, यहाँका विभिन्न जाति, दलित जनजाति, आदिवासी, मधेसी, महिला, कर्णाली क्षेत्रका उत्पीडित जनताहरू र विभिन्न ढङ्गले उत्पीडन परेका समुदायहरूलाई वास्तवमा समान ढङ्गले एउटा नागरिक बनाएर यो देशको साँझो अर्थमा हिस्सेदार बनाउनका निम्ति जुन प्रयास आज रूपमा भइरहेको छ र यसको नेतृत्व नेकपा माओवादीले गरिरहेको छ र यसमा नेपाली जनताले नेकपा माओवादीमाथि विश्वासका साथ अगाडि एउटा विश्वास दिइरहेको अवस्था हो। कार्यक्रममा हास्य कलाकार श्री कृष्ण सिमखडाले राजनीतिक दलका नेताहरूको भाषणको अभिनय गर्नुभएको थियो। वर्तमान परिप्रेक्ष्यमा नेपाल जनताले चाहेको राजनीति हामीले दिनुपर्छ भन्ने कुराको मान्यता विकास जब हुँदैन भन्ने त्यस बेलासम्म नेपाल जनताले सुख पाउँदैन भन्ने चाहिँ हाम्रो लागि राखेका छ। कार्यक्रममा सहभागीहरूले लोकतान्त्रिक गणतन्त्रका लागि सबै एक भएर जुड्नुपर्ने बताएका थिए। सुमन मल्ल, ANI.com.np।